तल जाऊ, तल ठिक हुन्छ, ल यहाँ बढी भयो क्या फरक, तल जाऊ। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन, फ्याक्ट भन्नुपर्ने मान्छेलाई जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन, मैले जे हो त्यही भनेको हो। खालि के भने सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन, मैले यी नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन, त्यो कुरा मैले स्पष्ट पारेको छु, त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा, आज 106 दिन भयो त्यो भनिएको, 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ, त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन, मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दावी गरिएको थियो र त्यो दावी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ, त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो, जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो। उहाँहरूले के जवाब दिनुभयो, तपाईँहरूले प्रमाण भेटाउनु भयो कि भनेर? किनभने जवाब त मैले दिने हो, उहाँहरूले जवाब दिने होइन, उहाँले प्रश्नहरू सोध्नु, मैले आफ्नो जवाब दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ, आएको छ कि भनेर मैले त्यस्तो मैले थाहा पाएँ। सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईँले चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो काहीँ भान भयो के छ? त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाबहरू दिएको छु, मैले आफ्नो जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ नि एउटा यो परीक्षणमा गइरहेको मान्छे हो, सबै समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य आफूलाई थाहा भएको जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको। सबभन्दा पहिला सभापतिज्यू मार्फत सम्पूर्ण सचिवज्यूहरूलाई आफ्नो बारेमा उठिएको यो प्रश्नलाई स्पष्ट पार्ने अवसर दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जवाब दिने क्रममा लिएको समयमा धैर्यपूर्वक त्यसलाई सुनिदिनु भएकोमा पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो विषयमा उठेका प्रश्नहरूको अवसर दिन जवाब दिन पाउनु एउटा जनप्रतिनिधिका लागि अवसर पनि हो। मलाई विश्वास छ जुन मेहनतका साथ समितिले काम गरेको छ यसले मूल जुन सहकारी समस्या समाधान गर्नको निमित्त यो प्रतिवेदन फलदायी हुनेछ, यसले न्याय गर्नेछ। सबभन्दा पहिला सहकारी पीडित ती लाखौँ जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म फेरि पनि यो अवसरका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म पनि धैर्यपूर्वक बस्नुहुने सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। सञ्चारकर्मी साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45 बैठक सम्पन्न भएको छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित तत्कालीन प्रबन्ध निर्देशक, हाल प्रतिनिधि सभा सदस्य, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी बन्जाडेसँग सोधपुछ गरेका छौँ। उहाँहरू हाम्रो सोधपुछको प्रक्रियामा 49 र 50 चाहिँ व्यक्तिका रूपमा आज हामीले आमन्त्रित गरेका थियौँ। यसभन्दा अगाडि हिजोसम्म हामीले 48 सोधपुछ गरिसकेका छौँ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा देशका विभिन्न 4 सहकारी संस्था, सुप्रिम बुटवल, सहारा चितवन, स्वर्णलक्ष्मी काठमाडौँ र सूर्यदर्शन पोखराबाट 28 करोडभन्दा बढी रकम प्रवाह भएको सिधै, लगायतका विषयहरू प्रश्नहरू थिए। यी सबैसँग सम्बन्धित भएर हामीले माननीय रवि लामिछानेसँग 51 प्रश्न गरेका छौँ। प्रश्नहरू के थिए, केही सार्वजनिक पनि छन्,
त्यसको उहाँले सविस्तार धैर्यतापूर्वक जवाफ दिनुभएको छ। सहकारी समस्याको समग्र समाधानमा उहाँका के भनाई दृष्टिकोण र धारणा छन् भन्ने बारेमा पनि सोधपुछका क्रममा उहाँले आफ्नो दृष्टिकोण राख्नुभएको छ। विभिन्न विषयमा सहकारीमा देखा परेका सङ्कटहरू के हुन् र ती समाधान गर्नका निम्ति खास गरी जीवी राई लगायतका फरार व्यक्तिहरूलाई तिनीहरूका सम्बन्धमा राज्यले के गर्नुपर्छ, समाधानमा कसरी संलग्न बनाउनुपर्छ भन्ने बारेमा पनि उहाँले सुझाव दिनुभएको छ। सहकारीसँग सम्बन्धित अहिले विभिन्न सहकारीसँग सञ्चालनसँग जोडिएका 23 जना व्यक्तिहरूलाई हामीले जीवी राईसहित यो छानबिन समितिको छानबिनको दायरा र प्रक्रियामा संलग्न हुने गरी फरार व्यक्तिहरूलाई खोजबिन गरेर नेपाल फर्काएर दायरामा ल्याइदिनका निम्ति माननीय गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर समेत सँग पनि समितिको बैठकमा साउन 7 गते छलफल गरेर विशेष समितिका तर्फबाट सरकारलाई निर्देशन दिने आग्रह अनुरोध गर्ने काम गरेका थियौँ। हालसम्म त्यतिखेर हामीले 18 जनाको सूची दिएकोमा त्यो सङ्ख्या 21 हुँदै 23 पुगेको छ। त्यो सङ्ख्याको बारेमा सरकारसँग के भएको छ भन्ने बारेमा अबको सोधपुछपछि हामीले सरकारको कोसिस के रह्यो भन्ने बारेमा पनि जानकारी लिने छौँ। र आजको सोधपुछपछि सोधपुछको चरणको अन्तिम तर्फ हामी अघि बढेका छौँ भनेर मैले तपाईँहरूलाई पटक पटक भनेको थिएँ। अन्तिम नै भइसकेको होइन, अन्तिमतर्फ नै हाम्रो यो सोधपुछ अगाडि बढेको। धेरै सङ्ख्या अब केही बिट मार्नुपर्ने स्थिति भयो भने हामीले सोधपुछ गर्ने स्थिति होला, अन्यथा हामीले 50 जनासँगको यो सोधपुछबाट सहकारी क्षेत्र खास गरी पीडितहरूको आवाज सुनेपछि हामीले पीडकहरू सहकारी सञ्चालकलाई जसरी बचत हिनामिना अपचलन दुरुपयोग र ठगीमा बचतकर्ताहरूले औल्याउँदै आउनुभएको थियो उहाँहरूसँग जेलभित्रबाट ल्याएर 20 जनासँग जेल बाहिर उपत्यका भन्दा बाहिरका विभिन्न जिल्लाबाट उपत्यका बाहिरका राजधानीभन्दा बाहिरका जेलबाट पनि कैदी बन्दी थुनुवा समेतलाई समितिमा ल्याएर बैठकमा हामीले सोधपुछ गरेका छौँ। यो समग्र सोधपुछको यो हाम्रो कोसिस हामीले गरिरहेको यो निरन्तर यति लामो साउन 25 गते यताको यति लामो सोधपुछको कोसिस बचत अपचलन दुरुपयोग ठगी र योसँग सम्बन्धित समस्याको समाधानका निम्ति सही वस्तुपरक तथ्य प्राप्तिको कोसिस हो। तथ्यको आधारमा सत्यमा पुग्नका निम्ति कोही पनि दोषीहरू नउम्किउन् भन्नका निम्ति र निर्दोषहरू कसैलाई पनि जुनसुकै बहाना वा बहानामा दुःख दिने सताउने काम नहोस् भन्नका निम्ति पनि हामीले यो सबै गरेका हौँ। मलाई लाग्छ यो सहकारी क्षेत्रमा यस ढङ्गले सघन रूपमा पीडितहरूसँग पीडकहरूसँग बचतकर्ताहरूसँग ऋणीहरूसँग आन्दोलनकारीहरूसँग विभिन्न जिम्मेवार निकायहरूसँग नियामक निकायहरूसँग वित्तीय क्षेत्रका नेतृत्वकर्ताहरूसँग नीतिगत निर्णय गर्ने व्यक्तिहरूसँग संस्थाहरूसँग अधिकारीहरूसँग मन्त्रीजी अर्थ मन्त्रालय र सहकारी मन्त्रालय सम्हालिसकेका व्यक्तित्वहरूसँग यति सघन छलफल सायद विगतमा कहिल्यै भएको थिएन होला। झन्नै 10 वटा यसअघिका छानबिन समिति, आयोग, जाँचबुझ समिति, अध्ययन कार्यदल, उच्चस्तरीय समिति जति बनेका छन् ती सबैका प्रतिवेदनहरूका निष्कर्षहरूलाई पनि हेर्दै हामीले
यो समस्याको समग्रतामा फेरि अर्को आयोग गठन हुने स्थिति नहोस् र समस्याको वास्तविक समाधान खोजेर देशको अर्थतन्त्रलाई ठिक बाटोमा अघि बढाउने कोसिसमा सिङ्गो चाहिँ सार्वभौम संसदको कोसिसमा ध्यानाकर्षणमा पहलकदमीमा र संसदको निर्णयमा सिङ्गो देशलाई चाहिँ यो समस्या समाधान गर्ने गरी अगाडि बढाउनका निम्ति हामीले यो अध्ययनको काम विशेष समितिको कामलाई अगाडि बढाएका छौँ। यहाँहरूले यति बेला झन्डै 12 घन्टादेखि हामी सोधपुछकै क्रममा आज छौँ। बिहान 11 बजे सुरु भएको सोधपुछको आजको चाहिँ कार्यतालिका अन्तर्गत पनि अब बेलुकाको 11 बजिसकेको छ। तपाईँहरूले यो धैर्यतापूर्वक चाहिँ समितिको कामलाई सोधपुछलाई सोधपुछमा सहभागी चाहिँ आजका व्यक्तित्वहरूको धारणालाई पनि मध्यनजर गरेर जुन अथक रूपमा धैर्यतापूर्वक संलग्न हुनुभएको छ यहाँहरू पनि यसप्रति समितिका तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। सभापतिज्यू, अब विगतमा जसरी यो समितिले समिति बन्नुभन्दा अगावै सहकारीको जटिल समस्या भनेर संसददेखि सडकसम्म गुन्जायमान भएको आवाजका रूपमा रवि लामिछाने एउटा पात्र हो जो सहकारी ठगीमा संलग्न हुन्छ भनेर सदनमै सत्तासीन विभिन्न सांसदहरूले भनिरहेका कुराहरू अवगत नै छन्। आजको बयान रवि लामिछानेमाथि नै झन्डै 4-5 घन्टासम्म बयान लिने उहाँबाट बयान लिने क्रम तपाईँले बयान लिनुभयो। यस क्रममा 51 त प्रश्न नै सोधियो भनेर तपाईँले भर्खर अलि म्याथमेटिक्स कमजोर भयो के हो। हामीले 3:30 बजेबाट 11 बजेसम्म रवि लामिछाने उहाँसँग 3:30 बजेबाट रवि लामिछाने माननीय सदस्यसम्म हामीले छलफल गरेका छौँ। निकै लामो समय लागेको छ र हामीले धैर्यतापूर्वक कुनै हडबडी नराखी छलफल गरेका छौँ। उहाँ त्यही धैर्यतापूर्वक कुनै हतारो नगरी उहाँले सोधपुछका क्रममा राखिएका सबै प्रश्नको सविस्तार जवाफ दिनुभएको छ। अब हाम्रो कार्य प्रत्येक प्रश्नमा उहाँले चाहिँ तपाईँहरूले सोचे अनुरूप अथवा चाहिँ जुन आकलन गरेको छ जुन प्रमाणले भनिरहेको थियो त्यो अनुरूप उहाँले उत्तर दिनुभयो। समितिका सबै प्रश्नहरूको उहाँले जवाफ दिनुभएको छ। हजुर, समितिले यो नै जवाफ दिनुहोस् भनेर सोधपुछमा सहभागी कोही पनि व्यक्तिसँग अपेक्षा राख्दैन। समितिका प्रश्न आम रूपमा देशमा समाजमा सहकारी क्षेत्रमा सहकारी सञ्चालकको बिचमा पीडितहरूको बिचमा चाहिँ जनताको मनमनमा पीडितहरूका मनमनमा उठेका प्रश्नहरूलाई नै हामीले राखेका छौँ। त्यसमा उहाँले आफ्ना सबै प्रश्नहरूमा जवाफ दिनुभयो। जुन जुन प्रमाणहरू अगाडि राखेर टेबलमा राखेर तपाईँहरूले प्रश्न गर्नुभयो त्यो प्रमाणसँग म्याचेबल हुने उत्तरहरू आए कि आएन उहाँको? उहाँको उत्तर उहाँले दिनुभएको सोधपुछका क्रममा दिनुभएको जवाफ हामीले जस्ताको तस्तै जनताका सामु प्रस्तुत गर्छौँ। यसमा उहाँले के भन्नुभयो हामीले के सोध्यौँ यस रूपमा हामीले सोधपुछका विषयहरूलाई चाहिँ सार्वजनिक गर्ने गरेका छैनौँ। यो प्रक्रिया सम्पन्न भएको विषय मैले तपाईँहरूको बिचमा राखेँ। उहाँले दिनुभएका जवाफहरू प्रतिवेदनमा हामीले प्रतिवेदन लेखनलाई विश्लेषणलाई निष्कर्षमा पुर्याउने गरी पनि सदुपयोग गर्छौँ र सँगसँगै अनुसूचीमा उहाँको हस्ताक्षरसहित औँठा छापसहित सबै सोधपुछमा सहभागी व्यक्तिहरूको त्यो सहित हामीले सार्वजनिक गर्छौँ, प्रतिवेदनमा समावेश गर्छौँ। सभापतिज्यू, अब सुरु कुरो अन्तमा गएर रह्यो जीबी राईलाई ल्याएर बयान नलिँदासम्म यसको फाइनल निचोडमा पुग्न नसकिने भयो अथवा चाहिँ यसको चाहिँ अध्याय समापन नहुने भयो भन्ने कुरा चाहिँ अब यो जगजाहेर कुरा भयो। तपाईँहरूले सार्वजनिक रूपमा सतहबाट हेर्दा बाहिर सार्वजनिक भएका केही पीडितहरूका कुरा सुनेर सहकारीलाई जसरी बुझ्नु भएको छ नि, हजुर, त्योभन्दा हामी धेरै गहिरोमा जरासम्म पुगेका छौँ। सहकारीमा जीवी मात्र होइन धेरै जीवीहरू छन्, जीवी परजीवी सबै छन्। त्यो मैले भनिनँ, धेरै एउटा जीवी मात्र होइन धेरै जीवीहरू सहकारीमा छन्। धेरै जीवीहरूको सक्कली स्वरूप हामीले प्रतिवेदनमा प्रस्तुत गरेका छौँ, गर्ने गरी काम गरेका छौँ। सोधपुछले हामीलाई त्यसमा एकदमै नजिक पुर्याउन मद्दत गरेको। अब यो विषयले चाहिँ निकास पाउँछ कि पाउँदैन? धेरै लामो समय भयो यो सहकारी अब तपाईँहरूले यति गहन तरिकाले
अनुसन्धान गर्नुभएको छ सूक्ष्म तरिकाले, अब यो विषयले चाहिँ निचोड पाउँछ कि अझै यसमा केही धेरै अनुसन्धान गर्नुपर्ने देख्नुहुन्छ तपाईँले? यो त तपाईँ उभिनु भएको छै छैन भनेर उभिरहेको मान्छेलाई सोधे जस्तो प्रश्न भयो। जसले समाधानका निम्ति यो अवरात र सुझाव दिनका निम्ति सिफारिस गर्नका निम्ति समग्र अध्ययन गरेर छानबिन गरेर यो कोसिस गरिराखेका छ नि, प्रतिवेदन नदिँदै त म तपाईँहरूलाई चाहिँ सबै रामबाण औषधि त्यही आउँदैछ भनेर म अहिले चाहिँ भन्दिनँ, किनभने हामी प्रतिवेदनको त सँगसँगै काम अगाडि बढाइरहेका छौँ। हामी के गर्छौँ प्रतिवेदनमा सिङ्गो सहकारी क्षेत्रको झन्डै 81 वर्षको नेपालको हिस्ट्रीलाई अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ व्यापक जुन क्षेत्र छ त्यसलाई यहाँ सहकारीलाई अगाडि बढाउन भूमिका खेलेका व्यक्तिहरूलाई सिङ्गो देशमा सहकारीको प्रवर्धन विकासको प्रक्रियालाई यसमा देखा परेका पहिलो दोस्रो र तेस्रो सङ्कटलाई विभिन्न समयका कालखण्डका कानुनी प्रबन्धहरूलाई ती कानुनी प्रबन्ध अन्तर्गत सहकारीले भोगेका समस्या र ती समस्याको समाधान गर्ने विषयलाई सहकारी पीडितहरूले सडकमा गरिरहेको आन्दोलन, शान्ति बगैँचामा गरिरहेको धर्ना, आज चाहिँ झन्डै 100 दिन हाराहारी उहाँहरूले धर्ना पनि दिइरहनु भएको छ, यी समग्र विषयहरूमा हामी ध्यान दिएर समाधानका सबैभन्दा उन्नत वस्तुपरक र समाधान हुने विषयहरू अघि सार्ने गरी प्रतिवेदन दिन्छौँ। यो संसदीय 3 महिनाको समय थियो तपाईँहरूको, 3 महिनाको समय अवधिमै तपाईँहरूले यो प्रतिवेदन टुङ्ग गरेर सभामुखलाई बुझाउनुहुन्छ अथवा चाहिँ समय चाहिँ थप लाग्ला जस्तो छ? यो तपाईँहरूले अनुमान गर्नुहोस्। मैले यसबारे यहाँ धेरै पटक बोलेको छु, हामी कसरी गरिराखेका छौँ, हामी 1 मिनट पनि समय लम्ब्याउने पक्षमा छैनौँ। तर के हुन्छ, हामीले काम आज 7 गते आइपुग्यौँ, अब चाहिँ झन्डै 14-15 दिन मात्रै बाँकी छ। प्रतिवेदनलाई हामीले हाम्रो गतिअनुसार समाधान के अरे प्रतिवेदन तयारीको कामलाई त्यसका प्राविधिक कामहरू त्यसको स्ट्रक्चर संरचना अनुरूप हामीले जे आउटलाइन पारित गरेका छौँ चाहिँ त्यसअनुसार अगाडि बढाउने सिलसिलामा हामी चाहिँ निर्धारित समयमा संसदीय समितिको काम तोकिएको समयभित्रै निर्धारित समयभित्रै सम्पन्न हुन्छ भन्ने हिसाबले पनि तोकिएको समयभित्रै प्रतिवेदन प्रस्तुत गर्ने कोसिसका साथ नै कुनै समय नलिई हामीले चाहिँ यति लामो काम गरिरहेका छौँ। सभापति, एउटा कुरा त तपाईँले भन्नुभयो, जीवी राईभन्दा ठुला पात्रहरू पनि छन् यो छ, मैले ठुला साना भनिनँ, एक जीवी राई होइन धेरै जीवी राई छन् भनेर भनेको छु। तर जीवी राईलाई जुन गृह मन्त्रालय नेपाल सरकारदेखि सबैलाई चाहिँ यहाँ लिएर आउने र छानबिनको दायरामा उभ्याउने भनेर तपाईँले भनिरहँदा यदि त्यो पात्रलाई ल्याउन सकिएन भने यो प्रतिवेदन त्यो खोजेर ल्याउने जीवी राईलाई खोजेर ल्याउने काम यो संसदीय समितिले गर्दैन, यसको दायरा तपाईँहरूले बुझ्नुहुन्छ। हामीले सरकारलाई समयमै अनुरोध गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ, छलफल गरेका छौँ, निर्देशन दिएका छौँ। जीवी राई सहित एक जीवी राई होइन अनेक जीवी राई भने नि मैले, जीवी राईको 1600 करोडको चाहिँ अपचलनको जुन विषय छ, 1600 करोडको मात्रै होइन झन्डै यो 250 करोडभन्दा बढीको के अरे 2500 करोडभन्दा बढीको त्यो हिसाब छ। बचत अपचलनको यति ठुलो नागरिकको सम्पत्तिको पसिनाको कमाइको यति ठुलो अपचलन इतिहासमा कहिल्यै भएको थिएन। नेपालमा चाहिँ भएका भ्रष्टाचारका काण्डहरूमध्ये सबै मिलाउँदाखेरि पनि यो सहकारी एक्लै एउटा तराजुमा यो यसको भार चाहिँ बढी हुन्छ। सहजी, जस्तो एउटा गोर्खा मिडिया नेटवर्कमा परमानन्द सगुरु रहेको हुनाले रवि लामिछाने छानेज्यूको ऋण प्रक्रियामा चाहिँ कस्तो किसिमको भूमिका रहेको उहाँले चाहिँ बताउनु भयो, के बताइदिनु? अनि यो सबै त उहाँले के बताउनु भयो भनेर मैले अहिले भन्न मिल्दैन। उहाँले ऋण प्रक्रियामा आफूले निवेदन दिएको नदिएको
त्यसपछि कागजातहरू प्रस्तुत गरेको नगरेको उपस्थित स्वयं भएको नभएको जस्ता विषयमा समितिले सोधेका सबै प्रश्नको उहाँले उत्तर दिनुभएको छ। होइन अहिले भन्न मिल्ने कुरा मैले समितिले गरिरहेको छानबिनका क्रममा योभन्दा बढी अहिले चाहिँ तपाईँहरूलाई एकदम जुन अपेक्षाका साथ सोध्नु भएको छ नि मैले मेरो ठाउँबाट भन्दा अहिले यति मात्रै हो।